Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। धेरै स्टुडेन्ट्सहरूले मलाई मेसेज गरे कि सर भेक्टरको भिडियो अलि ढिला भइरहेछ, अलि चाँडो गरिदिनु पर्यो। म यो अनलाइन लाइभ क्लासको कारणले चाहिँ धेरै बिजी थिएँ र आज बहुतै मुस्किलले समय निकालेर म भेक्टरको अर्को पार्ट ल्याएको छु। दिस इज मेनली द एप्लिकेसन अफ डट प्रोडक्ट अफ भेक्टर्स। हामीले दुईटा भेक्टरको डट प्रोडक्टको डिफ्रेन्ट फर्मुलाहरू पढ्यौँ र आज चाहिँ त्यही डट प्रोडक्टमा बेस्ड केही स्मार्ट क्वेसन्सहरू छ। यो क्वेसनमा भनेको छ टु स्टोन्स आर प्रोजेक्टेड हरिजेन्टली फ्रम द टप अफ अ टावर विथ भेलोसिटिज u1 एन्ड u2 रेस्पेक्टिभली इन अपोजिट डाइरेक्सन एट सेम इन्स्टेन्ट। फाइन्ड द टाइम एट विच देयर भेलोसिटी विल बी परपेन्डिकुलर। र यसमा दुईटा क्वेसन छ, कति टाइम पछि यिनीहरूको भेलोसिटी परपेन्डिकुलर हुन्छ र कति टाइम पछि यिनीहरूको पोजिसन भेक्टर परपेन्डिकुलर हुन्छ। यसमा टु टाइप्स अफ क्वेसन हुन्छ। अब दुईटै क्वेसन मैले यहाँ दिएको छु र यिनीहरूको यो चारवटा अप्सन राखिदिएको छ, ठिक। त यो त मैले सल्युसनको लागि फिगर ड्र गरे, तर एक्चुअली यस्तो भएको रफली म यता पनि बुझाइदिन्छु हल्का। यो ग्राउन्ड सर्फेस भयो, यो टावर भयो, राइट। यो टप अफ द टावरबाट दुईटा स्टोनलाई साइमल्टेनियसली थ्रो गर्यो। फर्स्ट स्टोनलाई यता फाल्यो u1 भेलोसिटीले र सेकेन्ड स्टोनलाई सेम इन्स्टेन्टमा अपोजिट डाइरेक्सनमा फालेको थियो u2 भेलोसिटीले। अब यी दुईटा स्टोन के गर्छन्, प्याराबोलिक पाथ फलो गरेर ग्राउन्डतिर जान्छन्। यसरी प्याराबोलिक पाथ फलो खसिराखेका हुन्छन्। त अब कुनै अब्जेक्ट यदि कर्वमा ट्राभल गर्छ भने यिनीहरूको भेलोसिटी त्यो कर्वमा टेन्जेन्टको डाइरेक्सनमा हुन्छ। जस्तै यहाँ यसको लिनियर भेलोसिटी निकाल्नु छ भने टेन्जेन्सियली यता हुन्छ, यहाँ निकाल्नु छ भने टेन्जेन्सियली यता हुन्छ। र यसको पनि यहाँनिर लिनियर भेलोसिटी कुन डाइरेक्सन त टेन्जेन्ट यो डाइरेक्सनमा, यहाँनिर कति त यो डाइरेक्सनमा। त जे होस्, यिनी सर्टेन टाइम पछि एउटा स्टोन यहाँ आइपुग्यो, त यसको भेलोसिटी टेन्जेन्सियली मैले v1 भेक्टर मानिदिएँ। त यसलाई र अर्को स्टोन जुन यता खस्दै थियो सर्टेन टाइम पछि यो यहाँ आइपुग्यो, त यहाँनिर यसको भेलोसिटी v2 टेन्जेन्सियली भयो। र यी दुईटा भेलोसिटी परपेन्डिकुलर छन्। त परपेन्डिकुलर देखाउनको लागि यसले ब्याक प्रोड्युस गर्नुपर्छ। यो भेलोसिटीलाई हामीले ब्याक प्रोड्युस गर्यौँ र यो भेलोसिटीलाई पनि हामीले के गर्यौँ, यता ब्याक प्रोड्युस गरिदियौँ। यहाँ एङ्गल कति देखियो, 90। त सुरुमा यिनीहरूको बिचको एङ्गल 180 डिग्री थियो, हेरेर यसरी फर्केको थियो, यता थियो। र कर्वमा खस्न थालेपछि यो 180 डिग्रीबाट एङ्गल के हुन थाल्यो, 180 डिग्री थियो, त्यसपछि एङ्गल चेन्ज हुँदै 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 गएर यहाँ आएपछि ठ्याक्क एङ्गल 90 बनाइदियो। त भनेपछि यसलाई यहाँदेखि खस्न कति टाइम लाग्यो होला, या यसलाई यहाँदेखि आउन कति टाइम लाग्यो होला भनेर हामीलाई सोधेको। र यसैको लागि चाहिँ मैले यहाँ फाइनल फिगर यसको कोरेको छु। त जे होस्, कति टाइम पछि यिनीहरूको भेलोसिटी परपेन्डिकुलर हुन्छ भनेर एउटा इम्पोर्टेन्ट क्वेसन हो र यो यसको अप्सन्सहरू छ। Where the symbols have their usual meanings। अब यो अप्सन मेटौँ होला। र त्यसपछि सेकेन्ड क्वेसन छ कि कति टाइम पछि यिनीहरूको पोजिसन भेक्टर परपेन्डिकुलर हुन्छ भनेर। पोजिसन भेक्टरको बारेमा म एकछिन पछि डिल गर्छु, पहिला यो भेलोसिटी भेक्टर परपेन्डिकुलर हुने कन्डिसन हेरौँ। ओके, जे होस्, अब यो प्रब्लम सल्भ गर्न खासै गाह्रो छैन। त्यही कुरो मैले यहाँ देखाएको छु। यसलाई यहाँबाट फाल्यो u1 ले होरिजेन्टली, यसलाई यतातिर फाल्यो u2 ले होरिजेन्टली। एउटा खस्ने क्रममा यता आए, अर्को खस्ने क्रममा यता जाँदैछन् र सर्टेन टाइम टीमा यो पोइन्टमा पुग्नेवालाको भेलोसिटी v1 भइदियो र सेम टाइममा यो पोइन्टमा पुग्नेवालाको भेलोसिटी कति भइदियो, v2। र यिनीहरूलाई ब्याक प्रोड्युस गर्दाखेरि कति एङ्गल देखिए, 90। त 90 डिग्री सुरुमा त 180 डिग्री थिए यी दुईटा भेलोसिटीको बिचको एङ्गल। यो दुईटा पोइन्टमा आएपछि यिनीहरूलाई ब्याक प्रोड्युस गरेर हेर्दाखेरि 90 देखिए। मतलब यी दुईटा पोइन्टमा आउन यिनीहरूलाई कति टाइम लाग्यो होला भनेर हामीलाई क्वेसन सोध्यो। ओके, त अब सिम्पली यसलाई कसरी सल्भ गर्ने त्यो हेरौँ। कुनै पनि जसरी हुन्छ यो v1 र v2 को हामीले i र j को टर्म्समा एक्सप्रेसन निकाल्छौँ। र यदि यो v1 भेक्टर र v2 भेक्टर परपेन्डिकुलर हो भने त हामीले डट प्रोडक्टमा पढेका थियौँ कि यदि कुनै दुईटा भेक्टर परपेन्डिकुलर छ भने यसको डट प्रोडक्ट के हुनुपर्छ, 0। त v1 लाई i र j मा एक्सप्रेस गरौँ, v2 लाई पनि i र j मा एक्सप्रेस गरौँ र यी दुईटाको डट प्रोडक्ट 0 सित इक्वेट हुने बित्तिकै एउटा इक्वेसन आउँछ। त्यो इक्वेसनलाई सल्भ गरेर हामीले t को भ्यालु निकाल्न सक्छौँ। त्यसको लागि एउटा कन्भेन्सन छ, हेर। कुनै पनि अब्जेक्टलाई जुन पोइन्टबाट प्रोजेक्ट गरिन्छ, पोइन्ट अफ प्रोजेक्सन इज टेकन एज ओरिजिन। जहाँबाट थ्रो गर्यो पोइन्ट अफ प्रोजेक्सनलाई हामीले ओरिजिन मान्छौँ। त यसलाई ओरिजिन मान्ने हो भने यतातिर पोजिटिभ एक्स एक्सिस, त यतातिर नेगेटिभ एक्स एक्सिस, योभन्दा माथि पोजिटिभ वाइ एक्सिस, त योभन्दा तल के हुन्छ, नेगेटिभ वाइ एक्सिस हुन्छ, है। त हाम्रो कन्भेन्सन अनुसार यो ओरिजिन हो भने यताको डाइरेक्सन हामीले आई क्याप देखाउँछौँ
र माथिको डाइरेक्सन हामीले के देखाउँछौँ जे क्याप। यो हाम्रो कन्भेन्सन हो रुल अनुसार। ओके, माथिको डाइरेक्सन चाहिँ हामीले के देखाइदिन्छौँ जे क्याप। ठीक, त अब हेर ओ दे अब सपोज गरौँ यता खस्नेवाला स्टोन यो पोइन्टमा पुगे र यो पोइन्ट भनेको एउटा पी पोइन्ट हो भनेर सपोज गरे टी टाइममा है। यसलाई ओ देखि पी सम्म जाने टी टाइम लाग्यो र यता खस्नेवाला स्टोन यो क्यू पोइन्टमा पुगे त यसलाई ओ देखि क्यू सम्म जान कति टाइम लाग्यो टी टाइम। लेट अस सपोज देयर वेलोसिटीज बी v1 vector and v2 vector at time t and they be perpendicular with each other। त यसलाई ओ देखि पी सम्म आउन कति टाइम लाग्यो टी टाइम लाग्यो। त अब यहाँको जुन यो v1 भेक्टर छ यसलाई म दुईटा कम्पोनेन्टमा ब्रेक गर्न सक्छु। v1 को एउटा कम्पोनेन्ट यो डाइरेक्सनमा लिन सकिन्छ। म यहाँ स्केल युज गरौँ होला ताकि मलाई सजिलो होस्। यो हेर जे होस् एउटा v1 को कम्पोनेन्ट यो डाइरेक्सनमा यो पोजिटिभ एक्स एक्सिसको डाइरेक्सनमा युज गर्न सकिन्छ र अर्को कम्पोनेन्ट यतातिर। त हेर v1 भनेको एक्चुअली ल यो मैले दुईटा कम्पोनेन्ट लिदिएँ। त लजिकली सोचौँ यहाँतिर यो जुन एकैछिन यो जुन पी पोइन्ट छ यो मैले माथि लेखिदिएँ। यो पी पोइन्टमा यो जुन v1 भेक्टर हो यो होरिजेन्टल भेलोसिटी र भर्टिकल यहाँ एउटा प्यारालोग्राम यसरी बनाइदियो भनेर त यहाँ एउटा प्यारालोग्राम यसरी बनाइदियो भने त प्यारालोग्राममा यो एउटा भेक्टर यो अर्को भेक्टर र यो भेक्टर v1 भनेको त्यसको डायगोनलमा पर्न जान्छ। त जस यो v1 भनेको यो दुईटा भेक्टरको के हुनुपर्छ रिजल्टेन्ट हुनुपर्छ। त अब आफै लजिक लगाउँ त। In the case of projectile motion, horizontal velocity remains constant throughout the motion। त अब्जेक्टलाई सुरुमा थ्रो गर्ने बेलामा यसको होरिजेन्टल भेलोसिटी u1 थियो भने पी पोइन्टमा पुग्दाखेरि पनि यसको होरिजेन्टल भेलोसिटी कति हुन्छ u1 को u1 नै हुन्छ। बिकज इन द केस अफ प्रोजेक्टाइल मोसन होरिजेन्टल भेलोसिटी रिमेन्स कन्स्टेन्ट थ्रुआउट द मोसन। त यहाँ u1 थियो त एभ्री ठाउँमा यसको u1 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 यहाँ u1 नै थियो। तर भर्टिकल भेलोसिटी चेन्ज हुन्छ ड्यू टु ग्रेभिटीको कारणले। त सुरुमा हेर यो अब्जेक्टलाई इनिशियली होरिजेन्टली फालेको थियो। त होरिजेन्टली फालेको कारणले गर्दा यसको इनिशियल भर्टिकल भेलोसिटी 0 हुन्छ। फेरि हेर त इनिशियल भर्टिकल भेलोसिटी भनेपछि यो अब्जेक्टलाई होरिजेन्टली फालेको कारणले गर्दा भर्टिकल भेलोसिटीको सिम्बल मैले uy लेखेँ। इनिशियल भर्टिकल भेलोसिटीको सिम्बल uy। त कुनै बडीलाई म यदि होरिजेन्टली फाल्छु भने जस्ट फालेको बेलामा त्योसित त होरिजेन्टल भेलोसिटी छ नि, भर्टिकल भेलोसिटी त त्योसित छँदै छैन है। त इनिशियली भर्टिकल भेलोसिटी 0 हुन्छ। तर ग्रेभिटीले यसलाई तान्दै तान्दै लगेपछि अब ग्रेभिटीले त तलतिर मोड्न थाल्यो। त ग्रेभिटीले तलतिर मोड्न थालेपछि अब यसको भर्टिकल भेलोसिटी 0 बाट इन्क्रिज हुँदै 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 आउँछ। यहाँ 0 थियो, यहाँ 1 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड 3 मिटर पर सेकेन्ड हुँदै हुँदै यो पी पोइन्टमा पुग्दाखेरि यसको फाइनल भर्टिकल भेलोसिटी मैले कति मान्दिएँ vy र यो पी सम्म पुग्न यसलाई कति टाइम लागेको होला त लेट अस सपोज द टाइम टेकन इज t। र यदि हामीले यहाँनिर एउटा प्यारालोग्राम यसरी कन्सिडर गरिदियो भने हेर त यो प्यारालोग्राममा यो भेक्टर र यो भेक्टरको डायगोनलमा यो पर्न गयो। त दिस v1 मस्ट बी भेक्टर सम अफ दिस होरिजेन्टल भेलोसिटी एन्ड भर्टिकल भेलोसिटी। त टी टाइम पछि यसको भर्टिकल भेलोसिटी कति भयो त v इक्वल्स टु u प्लस at फर्मुला म युज गर्छु। यो फर्मुला हेर vy is equals to uy vector plus ay vector into t। हेर यो हामीलाई यो जरुरी छैन कि लिनियर इक्वेसन अफ मोसन जति छ अब्जेक्ट स्ट्रेट लाइनमै ट्राभल गरेको हुनुपर्छ भन्ने छैन। यदि अब्जेक्ट यस्तो कर्व पाथ पनि फलो गर्दैछ भने हामीले यी फर्मुलाहरू युज गर्न पाउँछ। यो यदि कम्पोनेन्टको फर्ममा छ भने भनेपछि भर्टिकल भेलोसिटी इनिशियल यो थियो, फाइनल भर्टिकल भेलोसिटी यो थियो। त भर्टिकलमा पनि यो फर्मुला युज गर्न पाइन्छ या होरिजेन्टलमा पनि युज गर्न पाइन्छ। मान्नु न यो अब्जेक्टको इनिशियल होरिजेन्टल भेलोसिटी ux यहाँ आउँदाखेरि फाइनल होरिजेन्टल भेलोसिटी vx भइदिया भए हामी यसरी पनि लेख्न सक्थ्यौँ vx भेक्टर इज इक्वल्स टु ux भेक्टर प्लस अब त होरिजेन्टल डाइरेक्सनमा युज भइरहेछ। त होरिजेन्टल डाइरेक्सनवाला एक्सेलरेसन यदि ax भइदिएको भए ax इन्टु t यसरी निर्धक्क भएर युज गर्न पाउँछ। यसमा कुनै शङ्का लिनु पर्दैन। कुनै अब्जेक्ट यदि कर्व पाथमा ट्राभल गर्दैछ भने यदि मलाई होरिजेन्टल भेलोसिटी इनिशियल र होरिजेन्टल भेलोसिटी फाइनल थाहा छ र यो डाइरेक्सनको एक्सेलरेसन थाहा छ भने यसरी यो होरिजेन्टलमा युज गर्न पाइन्छ। र सिमिलरली हामी भर्टिकलमा पनि युज गर्न पाउँछ। भनेपछि यो जरुरी छैन कि यी दुईटा इक्वेसन्सहरू युज गर्नको लागि
स्ट्रेट लाइनमै इनिसियल र फाइनल भेलोसिटी पर्नुपर्छ भन्ने जरुरी छैन। अब जस्तो कर्व पाथ यो फलो गरोस्, तर यदि मलाई होरिजेन्टल डाइरेक्सनमा युज गर्नु छ भने दिस होरिजेन्टल इक्वेसन क्यान बी युज्ड इन्डिपेन्डेन्टली। त्यस्तै भर्टिकल डाइरेक्सनको इनिसियल र फाइनल थाहा छ भने म एउटा इन्डिपेन्डेन्टली यो युज गर्न पाउँछु। तब चाहिँ होस् यसलाई मैले यसरी पनि लेख्न सक्छु, त Vy भेक्टर इज इक्वल्स टु त फाइनल भर्टिकल भेलोसिटी भनेको इनिशियल भर्टिकल भेलोसिटी प्लस ay लेखेको छु, को मतलब एक्सेलरेसन अलोङ द भर्टिकल डाइरेक्सन। अनि इनिशियल भर्टिकल भेलोसिटी त हेर त यो त 0 नै छ, त यो टर्म त हटाउन सकिन्छ, uy 0 छ, अनि प्लस ay त भर्टिकल डाइरेक्सनको एक्सेलरेसन, दिस इज नथिङ बट g भेक्टर त हो नि। भर्टिकल डाइरेक्सनको एक्सेलरेसन के हो, g भेक्टर, त g भेक्टर इन्टु कति लेख्न मिल्छ, t। त यसलाई फर्दर Vy भेक्टर इज इक्वल्स टु g इन्टु t अनि माइनस j क्याप लेख्न सकिन्छ, किनभने g बाट मैले भेक्टरको साइन हटाएँ भने त यहाँ युनिट भेक्टर j क्याप आउनु पर्यो। त g को डाइरेक्सन कता छ, माथि छ कि तल छ, तल छ। त यदि g माथि भइदिया भए पोजिटिभ j क्याप, तर g तल भएको कारणले गर्दा यहाँ माइनस j क्याप हुन्छ। त मैले j क्यापलाई यहाँ लेखेँ, यसको माइनस तानेर यहाँ ल्याइदिएँ। ओके, त Vy भेक्टर त थाहा भइसक्यो। त जे होस् यो Vy थाहा भइसक्यो, यो र u1 भनेको यो के हो, u1 भनेको यो डाइरेक्सनमा फर्केको छ। यो डाइरेक्सन भनेको i क्याप, त्यसलाई u1 लाई u1 इन्टु कति लेख्न मिल्छ, i क्याप, यसरी पनि लेख्न मिल्छ। त हेर यो होरिजेन्टल प्यारलल यो थाहा छ, यो थाहा छ, र दुईटैको रिजल्टेन्ट त यो v1 हो। त v1 को इक्वेसन हामी के लेख्न सक्छौं यहाँ, therefore this v1 vector can be written as this is u1 vector plus this is Vy vector हो, राइट। त यहाँनिर v1 vector is equals to u1, त u1 भनेको u1 इन्टु के भइदियो, i क्याप, अनि Vy भेक्टर भनेको माइनस gt इन्टु के हुन्छ, j क्याप। ओके, त यताको v1 भेक्टर त हामीले i र j मा एक्सप्रेस गरिसक्यौ। सेम प्रोसेस रिपिट गरेर उतापट्टिको v2 निकाल्नु पर्ने छ। जसरी यतापट्टि दुईटा कम्पोनेन्टहरु निकाल्यो, यही प्रोसेस रिपिट गरेर उतापट्टिको के निकाल्नु पर्ने छ, v2। त म सल्भ गर्दैन त्यसको लागि, यतिकै गेस गरेर पनि भन्न सक्छ। यता v1 भए जस्तै उतापट्टि के आउला, v2, र यता u1 हो भने उतापट्टि के आइराखेको छ, u1 हो भने उतापट्टि u2, र यताको डाइरेक्सन यदि i क्याप हो भने उताको डाइरेक्सन के हुन्छ, माइनस i क्याप। त मैले i क्याप लेखेँ र यसको माइनस यता तानिदिएँ। अनि त्यस्तै भर्टिकल भेलोसिटी, उताको मोसनको लागि पनि त इनिशियल भर्टिकल 0 नै हो, अनि यहाँ Vy लेखिदियो, अनि Vy इक्वल्स टु यही फर्मुला युज गरेर फेरि ठ्याक्कै यही आउँछ यहाँको भर्टिकल भेलोसिटी। त भर्टिकल भेलोसिटी माइनस gt इन्टु j क्याप, यता जसरी निकाले उता पनि सल्भ गरे यति नै आउँछ। त जे होस् हामीले के गर्यौं, यताको v1 र यताको v2 निकालिसक्यो, र क्वेशनले के भन्दैछ कि v1 र v2 परपेन्डिकुलर छ, बट क्वेशनमा कन्डिसन दिएको छ कि दिस v1 भेक्टर इज परपेन्डिकुलर विथ के छ, v2 भेक्टर। त यदि यो दुईटा भेक्टर परपेन्डिकुलर छ भने डट प्रोडक्टको रुल अनुसार यिनीहरुको डट प्रोडक्ट के हुनु पर्छ, 0। टु परपेन्डिकुलर भेक्टर्स डट प्रोडक्ट इज 0। त यसको मतलब यो भयो कि v1 भेक्टर डट v2 भेक्टर इज इक्वल्स टु कति आउनु पर्छ, 0। तब हेर, त हामीले पहिला पढिसकेका छौं, दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्नु छ भने x मा x मल्टिप्लाई y मा y मल्टिप्लाई गरेर जोड दिने हैन। त यो डट हो, सरी यहाँ माइनस लेख्न पुगेछ, यो डट v1 भेक्टर डट v2 भेक्टर के हुन्छ, 0। त दुईटा भेक्टरको डट प्रोडक्ट लिँदाखेरि x मा x मल्टिप्लाई y मा y मल्टिप्लाई गरेर जोड दिने हो। त अब मल्टिप्लाई गरौँ, यसको प्रोडक्ट लियो भने कति हुन्छ, म यहाँ एउटा लाइन कोड्दिउँ ताकि यो अलग हो भनेर क्लियर होस्। ओके, ल त यहाँ निर हेरौँ अब x मा x मल्टिप्लाई, त यो दुईटाको प्रोडक्ट कति भयो, माइनस u1 इन्टु u2, यहाँ माइनस माइनस के भइदियो, प्लस, एन्ड दिस विल बी g स्क्वायर t स्क्वायर इक्वल्स टु के भयो, 0। र यो टर्मलाई उता लगेर हामी प्लस गर्न सक्छौं, र जस t इक्वल्स टु निकाल्दाखेरि हाम्रो आन्सर कति आयो, त रुट अन्डर u1 इन्टु u2 डिभाइडेड बाइ g, यो आन्सर आयो। त हेर सल्भ गर्दाखेरि अलि लेन्दी छ, तर यो कन्सेप्चुअल क्वेशन्स हो। कतिजनाले भन्छ यसको सर्टकट ट्रिक होला, यसको कुनै ट्रिक छैन सर्टकट, यसको लागि यो कन्सेप्ट बेस्ड क्वेशन्स हो। यो अब सर्टकट ट्रिक यही हो कि यो लास्टको फर्मुला आफूले चाहिँ याद राख्नुपर्छ। मैले यसमा चाहेको भए यो 3 मिटर पर सेकेन्ड 4 मिटर पर सेकेन्ड यस्तो न्युमेरिकल भ्यालुहरु राखेर सल्भ गर्न सक्थे, तर एउटा सर्टकट ट्रिक बनाउनको लागि मैले के गर्दिए, कन्स्ट्यान्ट भ्यालुहरु युज गरेर फर्मुला निकाल्दिएको छु। यो फर्मुला युज गर्दियो, विदिन
10 to 15 सेकेन्ड्स एन्सर आइहाल्छ सबै भ्यालु खाली यसमा राखिदिने त हो नि जस्तै एक्जाममा क्वेसन यसरी बनाएर सोधियो 2 stones are projected horizontally from the top of a tower with velocities 3 meter per second and 2 meter per second respectively find the time at which their velocity will be perpendicular त 10 देखि 15 सेकेन्डको क्वेसन हो सबै भ्यालु यसमा राख्दियो प्रब्लम सल्भ हुन्छ ओके त यसमा हामीले के गर्यौं यसको फर्स्ट पार्ट सल्भ गरिसक्यौं कि कति टाइम पछि यिनीहरुको भेलोसिटी परपेंडिकुलर हुन्छ भनेर अब यसको सेकेन्ड पार्ट थियो कि फाइन्ड द टाइम एट व्हिच देयर पोजिसन भेक्टर विल बी परपेंडिकुलर त भेलोसिटी भेक्टरलाई परपेंडिकुलर हुन जति टाइम लाग्छ पोजिसन भेक्टर त्यसको ठीक डबल टाइममा परपेंडिकुलर हुन्छ त मैले यसको एन्सर जति निकालेको छु यसलाई 2 ले मल्टिप्लाई गरिदियो भने पोजिसन भेक्टर परपेंडिकुलर हुने टाइम आउँछ यो जस याद गर्ने तरिका हो एउटा सल्युसन त म गरेर हेर्छु तर जस भेलोसिटी भेक्टरलाई परपेंडिकुलर हुन जति टाइम लाग्छ पोजिसन भेक्टरलाई परपेंडिकुलर हुन चाहिँ त्यसको डबल टाइम लाग्छ यो कन्सेप्टले भन्छ अब पोजिसन भेक्टर वाला सल्युसन कसरी गर्ने त हेरौं पोजिसन भेक्टर वाला पनि सल्भ गरेर हेरौं एकछिन ओके ल त मेरो कन्क्लुजन छ भेलोसिटी भेक्टरलाई परपेंडिकुलर हुन जति टाइम लाग्छ पोजिसन भेक्टरलाई परपेंडिकुलर हुन त्यसको ठीक डबल टाइम लाग्छ त अहिलेको जे एन्सर आएको थियो त्यसलाई 2 ले मल्टिप्लाई गर्दियो पोजिसन भेक्टर परपेंडिकुलर हुने टाइम चाहिँ आफुलाई थाहा हुन्छ तर सल्भ कसरी गर्ने त हेरौं अब पोजिसन भेक्टर वालाको सल्युसन हेरौं यो सर्टेन हाइट भएको टावर वाला ठीक यो तल ग्राउन्ड सर्फेस वाला ग्राउन्ड सर्फेस भनेको होरिजोन्टल लाइनले देखाउँ र टप अफ द टावरबाट दुईटा स्टोनलाई थ्रो गर्यो होरिजोन्टली पहिलाकै कन्डिसन हो त एउटालाई यो डाइरेक्सनमा फाल्यो अर्कोलाई यो डाइरेक्सनमा फाल्यो त दे वर प्रोजेक्टेड इन अपोजिट डाइरेक्सन एउटा u1 भेक्टरले फालेको थियो र अर्कोलाई उल्टो डाइरेक्सनमा u2 भेक्टरले फालेको थियो र यो दुईटै स्टोन प्याराबोलिक पाथ फलो गर्दै ग्राउन्डतिर आउन थाले यहाँले प्याराबोला जस्तो देखिनु पनि पर्यो ओके यतातिर एउटा प्याराबोला छ अर्को प्याराबोला यतातिर छ र टी टाइममा यिनीहरू यसरी छन् ल मैले सपोज गर टी यसलाई यहाँदेखि यहाँसम्म खस्न टी टाइम लाग्यो त अर्कोलाई पनि यहाँदेखि यहाँसम्म खस्न कति टाइम लाग्यो टी टाइम त टी टाइममा एउटा अब्जेक्ट यहाँनिर आइपुग्यो पी पोइन्टमा र अर्को अब्जेक्ट यहाँनिर आइपुग्यो क्यू पोइन्टमा ठीक र यो पी र क्यू सम्म यिनीहरूलाई आउन कति टाइम लागेको छ टी टाइम अब भनेको पोजिसन भेक्टर यिनीहरूको परपेंडिकुलर हुन्छ त ध्यान देऊ मैले अघि पनि भनेको थिएँ कि यदि प्रोजेक्टाइल मोसनसित रिलेटेड क्वेसन छ भने जहिले पनि पोइन्ट अफ प्रोजेक्सनलाई ओरिजिन मान्नुपर्छ को मतलब यसलाई ओरिजिन मान र पार्टिकल यहाँनिर छ त ओरिजिनबाट पार्टिकलसम्म जोड्ने भेक्टरलाई हामी के भन्छौं पोजिसन भेक्टर र यदि पोजिसन भेक्टरको बारेमा कन्सेप्ट क्लियर छैन भने प्लिज यो भेक्टर सिरिजको सेकेन्ड भिडियोमा हेरौँ त्यहाँ मैले पोजिसन भेक्टरको बारेमा डिटेलमा भनेको छु सेकेन्ड र थर्ड भिडियोतिर ओके त भनेपछि यो यसरी खस्दै खस्दै यहाँ आयो त यो ओरिजिन हो भने त पार्टिकल यहाँ छ त ओरिजिनबाट पार्टिकलको पोजिसनसम्म जोड्ने भेक्टरलाई हामी के भन्छौं पोजिसन भेक्टर त उतापट्टि खस्ने यतापट्टि खस्ने वालाको यो भयो पोजिसन भेक्टर राइट फेरि अर्को स्टोन यहाँ आइपुग्यो टी टाइममा त यसको पोजिसन भेक्टर भनेको ओरिजिनबाट यसको पोजिसन क्यू सम्म जोड्ने भेक्टर त ओरिजिनबाट यसको पोजिसन क्यू सम्म जोड्ने भेक्टर भनेको यसको पोजिसन भेक्टर भयो राइट र यो त भनेको प्याराबोलिक पाथ भइहाल्यो यो जुन पाथ चाहिँ एक्सटेन्ड गरिदिँदा हुन्छ ल र यो दुईटा पोजिसन भेक्टरहरूको बीचको एंगल यो एंगल जुन छ दिस विल बी 90 डिग्री भनेको छ त सुरुमा 180 डिग्री एंगल थियो एंगल चेन्ज हुँदै गएर पी र क्यू मा यिनीहरू पुगिसकेपछि यो दुईटा पोजिसन भेक्टर के भइदिए परपेंडिकुलर त मैले सपोज गरे जुन बडी यतापट्टि आउने वाला छ त्यसको पोजिसन भेक्टर मैले r1 माने यता जाने वालाको पोजिसन भेक्टर मैले r1 मान दिए र जो यता खस्दै छ त्यसको पोजिसन भेक्टर मैले यहाँनिर r2 मान दिए र r1 र r2 के भए परपेंडिकुलर र कति टाइम पछि यी दुईटा r1 र r2 परपेंडिकुलर भएको होला भनेर सोधे त याद गर यदि r1 र r2 परपेंडिकुलर छ भने कमन सेन्सले के भन्छ इफ दे आर परपेंडिकुलर देन r1 भेक्टर डट r2 भेक्टर कति हुनुपर्छ 0 हुनुपर्छ त जसरी हुन्छ अघि जस्तै हामी अब के गर्छौं r1 भेक्टर र r2 भेक्टरको इक्वेसन i र j को टर्म्समा क्याल्कुलेट गर्छौं अनि त्यसपछि यिनीहरुको डट प्रोडक्टलाई के गर्दिन्छौं 0 बनाउँछौं त त्यो निकाल्न पनि धेरै सजिलो छ जस्तै यसरी प्रोड्युस गर्न सकिन्छ हेर अब p पोइन्टको कोअर्डिनेट जुन छ नि मैले x, y मान दिए
पी पोइन्टको कोअर्डिनेट हामीले x, y मान्यौँ भने त यो लेन्थ x होला हेर त, यहाँदेखि यहाँसम्मको लेन्थ x होला र यो कति होला y। त आफै लजिक लगाऊ त, x भनेको यहाँदेखि यहाँसम्मको भेक्टर हेर, x भनेको यो भेक्टर र y त डाउन आइरहेछ नि, त y भेक्टर भनेको यहाँदेखि यहाँसम्मको भेक्टर, त दिस इज y भेक्टर। यदि मैले यसको कोअर्डिनेट x, y मानिदिए भने त दिस विल बी x कोअर्डिनेट एन्ड दिस विल बी y कोअर्डिनेट। त x भेक्टर यता फर्कियो, y भेक्टर तल फर्कियो र यो दुईटा भेक्टरको अर्डर सेम छ र यो r1 पोजिसन भेक्टरको अर्डर के देखियो अपोजिट। त यदि हामीले यहाँ ट्रायंगल ल युज गरिदियौँ भने यो ट्रायंगलमा त के लेख्न सकिन्छ, r1 भेक्टर इज इक्वल्स टु x भेक्टर प्लस कति लेख्न पाइयो y भेक्टर अकॉर्डिंग एज ट्रायंगल ल। अब हामी के गर्ने हैन, सिम्पली यो x भेक्टर र y भेक्टरलाई i र j को टर्म्समा एक्सप्रेस गरेर यहाँ पुट गर्ने हो भ्यालु। त यसको लागि के गर्छौं त, x कसरी निकाल्ने त भेरी सिम्पल हेर, दिस इज x भेक्टर एन्ड दिस इज द y भेक्टर। त हेर अब्जेक्ट यहाँदेखि यहाँसम्म गयो, ठीक, यहाँदेखि यहाँसम्म आउँदाखेरि यो यदि x हो भने यो पार्ट पनि त x नै हुन्छ नि, हेरौँ त यो पार्ट पनि त x नै हुन्छ, ठीक। त अब यो x भनेको के हो, होरिजेन्टल डिस्प्लेसमेन्ट इन टाइम t हो। जस्तै o देखि p सम्म आउन अब्जेक्टलाई t टाइम लाग्यो, त t टाइममा यो अब्जेक्ट यसरी खस्दाखेरि यो टावरबाट होरिजेन्टली कति टाढा गयो x र भर्टिकली हेर त, भर्टिकली यो खस्दै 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 गएर भर्टिकली कति तल खसे y को मतलब यो स्टोन यहाँदेखि यहाँसम्म आउनुको मतलब x ट्राभल गर्ने टाइम र y ट्राभल गर्ने टाइम के रहेछ, सेम रहेछ। ओके, यसरी खस्ने क्रममा होरिजेन्टली यो होरिजेन्टल डिस्प्लेसमेन्ट इन्क्रिज हुँदै हुँदै गएर यहाँ x भइदियो र भर्टिकल डिस्प्लेसमेन्ट पनि भर्टिकली इन्क्रिज हुँदै हुँदै गएर कति भइदिए y। त o देखि p सम्म आउन यदि t टाइम लाग्या हो भने यो x ट्राभल गर्ने टाइम र y ट्राभल गर्ने टाइम पनि एउटै हो। अब कुरा आयो यो x कसरी निकाल्ने, त x निकाल्नु छ भने x सित प्यारलल कुन भेलोसिटी छ त्यो हेर्ने हो। यदि राजेश लेक्चर वाच गरेको छ भने त्यसमा मैले एक ठाउँमा यसको कन्सेप्टहरु दिएको छु हेर्ने, त्यो रिभर बोट प्रब्लममा यदि s इक्वल टु ut फर्मुला x डाइरेक्सनमा युज गर्दैछ या y डाइरेक्सनमा युज गर्दैछ भने कुन बेला कुन भेलोसिटी युज गर्ने त्यसको बारेमा मैले डिटेलमा कम्पोनेन्ट मेथडबाट बुझाएको छु। म यहाँ डाइरेक्ट युज गर्छु। त x ट्राभल गर्न t टाइम लाग्यो, त s इक्वल टु ut फर्मुला यदि मैले x को लागि युज गर्छु भने त x सित प्यारलल कुन छ त्यो हेर, त x सित प्यारलल त यो u1 भेक्टर हो नि, त x भनेको u1 भेक्टर इन्टु t भइदियो र यसलाई ब्रेक गर्यो भने u1 भेक्टर इन्टु t र यताको डाइरेक्सन भनेको यहाँ कति लेख्न मिल्छ, i क्याप लेख्न मिल्छ। ओके, र फेरि भन्ला कि s इक्वल टु ut नै किन युज गरेको, यसमा s इक्वल टु ut प्लस हाफ at स्क्वायर किन युज गरेन, बिकज दिस इज प्रोजेक्टाइल मोसन। प्रोजेक्टाइल मोसनमा होरिजेन्टल भेलोसिटी इज कन्स्ट्यान्ट, त यो भेलोसिटी कन्स्ट्यान्ट भएको कारणले गर्दा यो होरिजेन्टल डाइरेक्सनमा कुनै एक्सिलरेसन छैन र एक्सिलरेसन नभएको कारणले गर्दा हामीले खाली s इक्वल टु के युज गर्यो, ut। तर भर्टिकल डाइरेक्सनमा एक्सिलरेसन छ त त्यसमा s इक्वल टु ut युज गर्दैनौ, s इक्वल टु ut प्लस हाफ at स्क्वायर। अब s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर मैले यो y को लागि युज गर्यो भने यो डाइरेक्सनमा त एक्सिलरेसन छ, हामीले कुन इक्वेसन युज गर्नुपर्छ, y भेक्टर इज इक्वल्स टु uy भेक्टर इन्टु t, ut प्लस हाफ ay इन्टु t स्क्वायर। यो डाइरेक्सनमा s इक्वल टु ut प्लस हाफ at स्क्वायर युज गर्नु पर्यो किनभने भर्टिकल डाइरेक्सनमा एक्सिलरेसन भनेको g हो, एक्सिलरेसन ड्यू टु ग्राभिटी। अब इनिशियल भर्टिकल भेलोसिटी त 0 हुन्छ बिकज बोथ स्टोन्स आर प्रोजेक्टेड होरिजेन्टली, देयरफोर इनिशियल भर्टिकल भेलोसिटी इज 0। त्यसको ठाउँमा 0 लेख्ने बित्तिकै यो इक्वेसन श्रिङ्क भएर के भइदियो, हाफ ay को ठाउँमा कति लेख्न मिल्छ, g भेक्टर अनि यहाँ के भइदियो t स्क्वायर। त देयरफोर दिस y भेक्टर विल बी, म g को टाउकोबाट भेक्टरको साइन हटाउँछु, त यहाँ के हुन्छ हाफ gt स्क्वायर। अब g को टाउकोबाट भेक्टरको साइन हटाएकोले यहाँ त युनिट भेक्टर राख्नु पर्यो, त g को डाइरेक्सन कता हुन्छ, माथि कि तल, यो त तल फर्क्या भने त तल फर्केको युनिट भेक्टर माइनस j क्याप लेख्नु पर्यो, त मैले यहाँ j क्याप लेखे र यसको माइनसलाई तानेर यहाँ ल्याइदिए। त ओके, x पनि थाहा भइसक्यो, y पनि थाहा भइसक्यो, x र y को भ्यालु म यहाँ सब्स्टिट्युट गरिदिएर r भेक्टरको इक्वेसन लेख्न सक्छु। त देयरफोर r1 भेक्टर विल बी x भेक्टर प्लस y भेक्टर, त यो कति हुन्छ, दिस इज u1 इन्टु t i क्याप अनि y भेक्टर भनेको माइनस हाफ gt स्क्वायर इन्टु कति हुने भए j क्याप।
ओके, जसरी यताको टर्म्स निकाल्यो यही नाटक रिपिट गरेर अर्कोपट्टिको R2 निकाल्न सकिन्छ र त्यो हामी सल्भ गर्दैनौँ, जस्ट कपी गरेर भन्न सक्छ R2 के होला त, यता R1 भयो जस्तै अर्कोपट्टि त R2 होला, त यहाँ U1 हो भने उतापट्टि के हुन्छ U2 × T र यता I क्याप हो त उताको डाइरेक्सन हुन्छ -I क्याप, त मैले यहाँ I क्याप लेखेँ, यसको माइनसले तानेर अगाडि लेखिदिएँ र Y निकाल्यो भने त सेम भ्यालु आउँछ, त्यता पनि सल्भ गरेर हेरौँ एकचोटि, म चाहिँ डाइरेक्ट लेखिदिन्छु हाफ GT स्क्वायर अनि यो कति हुन्छ J क्याप हुन्छ, and if they are perpendicular then their dot product must be 0, त if they are perpendicular their dot product must be 0 को मतलब R1 vector dot R2 vector, R1 vector dot R2 vector will be 0, त यहाँ त मैले लेखिसकेको छु, त म डाइरेक्ट यिनीहरूको प्रोडक्ट लिएर 0 गरिदिन्छु, त यसको x कोअर्डिनेटसित मल्टिप्लाई हुन्छ, यसको y कोअर्डिनेट सित मल्टिप्लाई हुन्छ डट प्रोडक्टमा, त यसको प्रोडक्ट लियो भने कति होला -U1 × U2 T × T कति भइदियो T स्क्वायर माइनस प्लस भइदियो है, किनभने यसको प्रोडक्ट अनि प्लस यसको प्रोडक्ट इक्वल्स टु के हुन्छ 0। ओके, एक स्टेप मैले थप दिएँ यसमा है। अब यो टर्म्स उता गएर प्लस गर्न सकिन्छ, त जे होस् यसलाई उता गएर T स्क्वायर कमन तानिदियो भने यहाँनिर चाहिँ रिजल्ट कति आउँछ, दिस विल बी 2 times root under U1 × U2 divided by Z, you will get this the desired result। त जे होस् यो सबै कन्सेप्चुअल क्वेशन्स हो है, र मैले यी क्वेशन्सहरु सल्भ गर्दाखेरि एउटा कुरो के ध्यानमा राखेको छु भने ताकि यो फर्मुला याद राखोस् स्टुडेन्टहरुले, त्यसको लागि मैले कन्स्ट्यान्ट टर्म्सहरु युज गरेर फर्मुला डिराइभ गरिदिएको छु। यदि हाम्रो इन्ट्रान्स एक्जाममा सोध्यो भने डाइरेक्ट यो फर्मुला युज गर्दिने अनि फर्मुलाको हेल्पले चाहिँ प्रब्लम के हुन्छ सल्भ हुन्छ। ओके, एउटा अझ छ डट प्रोडक्टमा बेस्ड क्वेशन्स, तर त्यो म क्वेशन्स प्रोजेक्टाइल पढाउँदाखेरि प्रोजेक्टाइलको भिडियो रियलमा जब म प्रोजेक्टाइल भिडियो बनाउँछु त्यो बेलामा सल्भ गरौँला है। त्यो थीटा एंगलबाट ग्राउन्डबाट प्रोजेक्ट गर्दाखेरि कति टाइम पछि यिनीहरुको भेलोसिटी परपेंडिकुलर हुन्छ, र यदि स्मार्ट क्वेशन्सको लागि स्मार्ट स्टुडेन्ट हो भने मैले त प्रोसेस लगभग सिकाइसकेको छु, यही प्रोसेसबाट त्यो पनि सल्भ गर्ने हो। तर त्यो बेटर के हुन्छ प्रोजेक्टाइलको भिडियो भेक्टरको भिडियो अलि लामो भइदिन्छ, सबै क्वेशन यसमै मिसाइदियो भने म प्रोजेक्टाइलको भिडियो जुन दिन सुट गर्छु त्यसमा त्यो अर्को क्वेशन बनाइदिउँला। जस्तै ग्राउन्ड सर्फेसबाट कुनै अब्जेक्टलाई थीटा एंगलमा फालेको छ यसरी यु भेलोसिटीले, त यसको भेलोसिटी टेन्जेन्ट हुँदै हुँदै यता कतै गयो भने भेलोसिटी टेन्जेन्शियली v भेक्टर भइदिन्छ, र ब्याक प्रोड्युस गर्यो भने यो सित 90 बनाइदिन्छ। त्यसलाई यहाँदेखि यहाँसम्म आउन कति टाइम लाग्यो होला सोध्छ। त जे होस् यसको u/g sin थीटा आउँछ आन्सर, u/g sin थीटा आउँछ, यो सल्भ गर्नुपर्छ। र यो म प्रोजेक्टाइल पढाएकै दिन गर्छु यो। ओके, र अनि त्यसपछि यो भेलोसिटीको म्याग्निट्युड पनि कति होला भनेर सोध्छ। त यो भेलोसिटी जुन छ जुन परपेंडिकुलर छ u सित, यसको म्याग्निट्युड चाहिँ u cot थीटा हुन्छ। यो जस्ट प्रोजेक्टाइलको टपिकमा चाहिँ म सल्भ गर्छु। हुन त भेक्टरबाट सल्भ गर्न मिल्छ, तर सबै कुरो भेक्टरमा इन्क्लुड गरिदियो भने यसको भिडियो धेरै लामो जाने रहेछ। त्यसैले रेस्पेक्टिभ टपिकको लागि मैले यो क्वेशनलाई छोडेँ। र यदि स्मार्ट स्टुडेन्ट छ भने मैले जुन दुईटा क्वेशन सल्भ गरेँ त्यो कन्सेप्ट सफिसिएन्ट छ यो क्वेशनलाई पनि सल्भ गर्नको लागि। एकचोटि आफैले ट्राई गरौँ, नत्र त प्रोजेक्टाइलको भिडियोमा त म यो क्लियर गरि नै दिन्छु। ल, यो थियो डट प्रोडक्टमा बेस्ड केही न्युमेरिकल्स प्रब्लम्सहरु। अब हामी भेक्टरको अर्को हेडिङमा जाँदैछौँ, क्रस प्रोडक्ट अफ भेक्टर। र एकदमै ध्यान दिने, क्रस प्रोडक्ट हामीलाई स्पेशली डाइरेक्सन निकाल्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। फेरि क्रस प्रोडक्ट भनेको डाइरेक्सन निकाल्नको लागि धेरै इम्पोर्टेन्ट हो। त नेक्स्ट हेडिङ लेखौँ क्रस प्रोडक्ट अफ भेक्टर्स, र यसैलाई भेक्टर प्रोडक्ट पनि भन्छ। दिस इज अल्सो नोन एज भेक्टर प्रोडक्ट। क्रस प्रोडक्ट के अर्को नाम हो भेक्टर प्रोडक्ट। किन त रुल यस्तो छ, हामीले दुईटा भेक्टरको क्रस प्रोडक्ट लियौं भने रिजल्ट obtained is vector quantity, so this cross product is also known as vector product। फिगरबाट यो क्लियर हुन्छ। जस्तै मान दुईटा भेक्टर छ, लेट अस सपोज दिस इज ए भेक्टर र यो भइदियो बी भेक्टर, राइट। दुईटाको टेल यहाँ छ र यिनीहरुको बीचको एंगल कति छ थीटा, र मलाई यो दुईटा भेक्टरको बीचको यो भर्टिकल प्लेनमा कोर्या हो। यो भेक्टरलाई यो व्हाइट बोर्डमा ए यता छ बी यता छ। ओके, यो भर्टिकल प्लेनमा छ र मलाई यो दुईटा भेक्टरको क्रस प्रोडक्ट चाहियो। त फर्मुला यस्तो छ, ए भेक्टर
क्रस बी भेक्टरको फर्मुला हुन्छ दिस इज एबी साइन थीटा इन्टु एन क्याप। र ध्यान देऊ कुनै पनि लेटरमाथि क्यापको सिम्बल आयो भने हामीले पहिले क्लियर गरिसकेका छौँ कि यो के हुन्छ युनिट भेक्टर हुन्छ भनेर। अब कुरो आयो दुईटा भेक्टरको क्रस प्रोडक्ट लिँदाखेरि रिजल्ट अब्टेन्ड इज भेक्टर क्वान्टिटी ड्यू टु दिस युनिट भेक्टर, देयरफोर इट इज अल्सो कल्ड भेक्टर प्रोडक्ट। त कुरो आयो ए को डाइरेक्सन यता छ, बी को डाइरेक्सन यता छ, त्यसो भए ए क्रस बी को डाइरेक्सन कता होला त ए क्रस बी को जुन डाइरेक्सन छ त्यो एन क्यापको डाइरेक्सनतिर हुन्छ। र यो एन क्यापको डाइरेक्सन कसरी निकाल्ने त भेरी सिम्पल। यसको लागि हामी के गर्छौँ राइट ह्यान्ड रोटेसन रुल युज गर्छौँ। जस्तै ए क्रस बी को यदि मलाई डाइरेक्सन निकाल्नु छ भने म राइट ह्यान्ड रोटेसन रुल यसरी युज गर्छु। ए क्रस बी को डाइरेक्सन निकाल्नु छ त पहिला ए आयो त ए लाई हेर्ने, यदि बी क्रस ए भने अब म ए लाई हेर्थे सुरुमा है। अहिले त ए क्रस बी को डाइरेक्सन निकाल्नु छ त फर्स्टमा कुन भेक्टर आयो ए, त ए लाई केयरफुली हेरौँ। र ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने रुलले के भन्छ कि ए लाई बी तिर रोटेट गर्ने। यसरी ए यहाँ छ तर बी त उता माथि छ त ए लाई टेलको एबाउट बी तिर रोटेट गर्ने यसरी। अनि रोटेट गरेपछि त ए को रोटेसन बी तिर त यस्तो गइरहेछ नि, यो भनेको के हो एन्टी क्लकवाइज। अनि यो रोटेसनको अर्डरमा राइट ह्यान्डको फिङ्गरलाई कर्ल गर्ने आफूले, यो रोटेसनको अर्डरमा राइट ह्यान्डको फिङ्गरलाई के गर्ने कर्ल गर्ने। अनि यसरी कर्ल गरिसकेपछि अनि हेर राइट ह्यान्डको थम्बले कता पोइन्ट गर्दैछ त राइट ह्यान्डको थम्बले जता पोइन्ट गर्छ द्याट विल बी द डाइरेक्सन अफ ए क्रस बी को मतलब ए लाई मैले बी तिर रोटेट गरेँ, कर्ल गरेपछि थम्ब यता पोइन्ट भयो त ए क्रस बी को डाइरेक्सन यो प्लेनसित परपेन्डिकुलर यता आइरहेछ को मतलब दिस इज द डाइरेक्सन अफ ए क्रस बी। त यदि यो ए क्रस बी को डाइरेक्सन हो भने हेर त यो ए सित पनि परपेन्डिकुलर छ, बी सित पनि के छ परपेन्डिकुलर छ। त देयरफोर ए क्रस बी इज परपेन्डिकुलर विथ ए एज वेल एज परपेन्डिकुलर विथ बी। यदि मलाई बी क्रस ए को डाइरेक्सन निकाल्नु पर्यो भने म के गर्थेँ अब बी लाई ए तिर रोटेट गर्थे त बी माथि छ ए यता छ त बी लाई यतिर रोटेट गरेर त यस्तो टाइपको भयो नि त यस्तो अर्डर आउँछ। त अघि जस्तै राइट ह्यान्ड रोटेसन युज गरौँ त यस्तो टाइपको अर्डर आयो भने राइट ह्यान्डको फिङ्गरले अब यसरी कर्ल गर्नु पर्यो। यसरी कर्ल गर्दाखेरि थम्ब कता गइरहेछ भित्र, देन दिस विल बी द डाइरेक्सन अफ बी क्रस ए। त ए क्रस बी को डाइरेक्सन यो प्लेनसित परपेन्डिकुलर आउटवर्ड छ त बी क्रस ए को डाइरेक्सन यो प्लेनसित परपेन्डिकुलर इनवर्ड छ। ओके त यसरी हामी के गर्छौँ ए क्रस बी र बी क्रस ए को डाइरेक्सन निकाल्छौँ। त यहाँ हामीले क्रस र डटको फर्ममा पनि युज गर्न सक्छौँ। त जस्तै ए भेक्टर क्रस बी भेक्टर को मैले यो डाइरेक्सनको लागि यो नलेखेर यदि अर्को सिम्बल युज गर्छु भने यसरी पनि लेख्न सक्छु दिस विल बी एबी साइन थीटा। अब ए क्रस बी को डाइरेक्सन भनेको प्लेनसित परपेन्डिकुलर आउटवर्ड छ त प्लेनसित परपेन्डिकुलर आउटवर्डको मतलब यहाँ डट लेखे नै हुन्छ। त्यस्तै यदि मलाई बी क्रस ए लेख्नु छ वाट इज डाइरेक्सन अफ बी क्रस ए त यसको पनि भ्यालु त एबी साइन थीटा नै हो, एबी साइन थीटा नै हो तर डाइरेक्सन कता छ बी क्रस ए। बी लाई ए तिर रोटेट गर्ने यस्तो गयो भित्र त प्लेनसित परपेन्डिकुलर भित्र गयो भने यहाँ क्रस लेख्ने चलन हुन्छ। ओके यो कमनली युज हुन्छ म्याग्नेटिजम टपिकतिर। त जे होस् के ए क्रस बी र बी क्रस ए को म्याग्निट्युड इक्वल छ त छ। ए क्रस बी को म्याग्निट्युड एबी साइन थीटा त बी क्रस ए को पनि म्याग्निट्युड कति छ एबी साइन थीटा। त म्याग्निट्युड फर्ममा दे आर इक्वल। यहाँ लेख्न मिल्छ ए भेक्टर क्रस बी भेक्टर मोड इज इक्वल्स टू मोड अफ बी भेक्टर क्रस ए भेक्टर। म्याग्निट्युड फर्ममा त यिनीहरू इक्वल छन् तर डाइरेक्सन सेम छैन, त्यसैले भेक्टर फर्ममा इक्वेट चाहिँ गर्न पाइँदैन। यदि हामीले यसरी लेखिदियो ए भेक्टर क्रस बी भेक्टर इज इक्वल्स टू बी भेक्टर क्रस ए भेक्टर लेख्यो भने यो रङ हुन्छ बिकज यिनीहरूको डाइरेक्सन अपोजिट छ। त देयरफोर इट इज नट इक्वल भनेर लेख्नुपर्छ। इक्वल लेख्नु छ भने अपोजिट डाइरेक्सनको सिम्बल हुन्छ नेगेटिभ साइन त कुनै एउटामा नेगेटिभ राखेर फेरि इक्वेट गर्न पाइन्छ। त यदि नेगेटिभ राख्ने हो भने ए क्रस बी इज इक्वल्स टू माइनस टाइम्स के लेख्न मिल्छ बी क्रस ए, यसरी चाहिँ लेख्न पाइन्छ फेरि। ओके त जे होस् यो ए क्रस बी र बी क्रस ए को रिजल्ट दियो। अब यसैलाई म अलि 2D फिगरमा 3D फिगरमा देखाउँछु। ए क्रस बी कोसित परपेन्डिकुलर छ त्यसको लागि म एउटा प्लेनको फिगर लिन्छु। दिस इज होरिजेन्टल प्लेन सपोज गरौँ। ओके
यो प्लेनको हेल्पले बुझ्न चाहिँ हामीले सजिलो हुन्छ। एउटा होरिजेन्टल प्लेन सर्फेस मैले देखाउन खोजेँ यहाँनिर। ओके ल अब हेरौँ, यो एउटा होरिजेन्टल प्लेन सर्फेस हो यस्तो टाइपको, र यो प्लेन सर्फेसमा ए र बी भेक्टर मैले राख्दैछु। ओके, सपोज गरौँ दिस इज ए भेक्टर एन्ड दिस इज बी भेक्टर। अब मलाई ए क्रस बी, त यो दुईटाको बिचको एंगल थीटा छ, यो होरिजेन्टल प्लेनमा छ, यो ए क्रस बी, ए भेक्टर र बी भेक्टर। त ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने यो पार्टिकुलर फिगरमा यो होरिजेन्टल प्लेन सर्फेसमा यसरी छ, ए भेक्टर एन्ड बी भेक्टर यसरी बसिरहेछ। को मतलब मार्करको हेल्प लियो भने सजिलो होला। यसरी छ, दिस इज ए भेक्टर एन्ड दिस इज बी भेक्टर। अब मलाई ए क्रस बीलाई निकाल्नु छ भने दिस इज ए दिस इज बी, त यसलाई म यता घुमाउँछु, त यसलाई यसरी घुमायो भने त टर्निङ यस्तो भयो नि, अनि यो कर्ल कता गइरहेछ माथि। त ए क्रस बी को जुन डाइरेक्सन छ यो प्लेनसित परपेन्डिकुलर अनि कता गइरहेछ भर्टिकली अपवर्ड डाइरेक्सन। देन दिस विल बी, मैले यो रेड कलर चेन्ज गरिदिएँ। ओके, दिस इज द डाइरेक्सन अफ ए भेक्टर क्रस बी भेक्टर। अब लजिकली सोचौँ त ए क्रस बी जुन छ यो ए भेक्टर र बी भेक्टर जुन प्लेनमा पर्यो त्यो प्लेनै सिधा परपेन्डिकुलर छ। अब प्लेनै सिधा परपेन्डिकुलर भएपछि त यो प्लेनमा कोरेको सबै लाइन सिधा परपेन्डिकुलर भयो नि। जस्तै यो एउटा लाइन व्हाइट बोर्डको प्लेनमा छ, यो लाइन पनि व्हाइट बोर्डको प्लेनमा छ, यो लाइन पनि व्हाइट बोर्डको प्लेनमा छ, एन्ड दिस मार्कर इज परपेन्डिकुलर विथ व्हाइट बोर्ड। त व्हाइट बोर्डसित यो मार्कर परपेन्डिकुलर छ भने यो सबै लाइन सिधा परपेन्डिकुलर हुन्छ। जस्तै हेर न, मैले यहाँ राखेँ त हेर त, यहाँ 90 डिग्री एंगल बनाइरहेछ, फेरि यहाँ राख्यो भने यो लाइनसित पनि 90 डिग्री बनाइरहेछ, यसरी लाग्यो भने हेर त यताबाट फेरि यो कति बनाइरहेछ 90 डिग्री। को मतलब यो होरिजेन्टल प्लेनसित नै परपेन्डिकुलर माथि गयो, को मतलब यो प्लेनमा पर्ने सबै लाइनसित परपेन्डिकुलर हुन्छ। त प्लेनमा त ए र बी भेक्टरको स्ट्रेट लाइन छ, त ए भेक्टर र बी भेक्टरसित पनि यो के भइदिए परपेन्डिकुलर भइदिए। त त्यसैले यसको कन्क्लुजन हामी के निकाल्न सक्छौं कि ए भेक्टर एन्ड बी भेक्टर इज परपेन्डिकुलर विथ ए भेक्टर एज वेल एज परपेन्डिकुलर विथ बी भेक्टर अल्सो। त त्यो कन्क्लुजन म यतापट्टि लेखिदिन्छु सिरियली, एकदम इम्पोर्टेन्ट रिजल्ट हो। ए भेक्टर क्रस बी भेक्टर इज परपेन्डिकुलर, यो दिस इज परपेन्डिकुलर विथ ए, also perpendicular with b, also perpendicular with a plus b also, a plus b सित पनि परपेन्डिकुलर। किन त लजिकली सोचौ त, यदि मैले यहाँ एउटा प्याराग्राम बनाइदिए, यहाँनिर एउटा प्याराग्राम बनाइदिए भने त a यता छ b यता छ, त a plus b वाला जुन डायगोनल छ त्यो डायगोनल पनि त यसै प्लेनमा पर्न गयो। दिस इज ए भेक्टर प्लस बी भेक्टर, त a plus b वाला डायगोनल पनि त त्यही प्लेनमा हो, त देयरफोर इट इज परपेन्डिकुलर विथ a plus b also, एन्ड दिस इज परपेन्डिकुलर विथ a minus b also। हेर a minus b, त a भेक्टरबाट b भेक्टर सब्ट्र्याक्ट गर्यो भने b लाई हामीले ब्याक प्रोड्युस गर्छौं, र b लाई ब्याक प्रोड्युस गरेर यतापट्टि एउटा प्याराग्राम बनाउँछौं, र यतापट्टिको जुन प्याराग्रामको डायगोनल हुन्छ यो डायगोनल भनेको a भेक्टर माइनस b भेक्टर हैन, त a minus b पनि त त्यही होरिजेन्टल प्लेनमा पर्यो। त दिस इज अल्सो परपेन्डिकुलर विथ a minus b अल्सो। ओके, अल्सो परपेन्डिकुलर विथ b भेक्टर प्लस माइनस a भेक्टर अल्सो, किनभने b माइनस a र b प्लस a पनि के छ त्यही प्लेनमा पर्दैछ। त जे होस् यी सबै क्वान्टिटी सित यो के भयो परपेन्डिकुलर। अब हेर यहाँबाट एउटा गजबको क्वेशनको एन्सर आउँछ। कहिलेकाहीँ हामीले क्वेशन सोधिन्छ a क्रस b डट a कति हुन्छ, a क्रस b डट b कति हुन्छ, a क्रस b डट दिस क्वान्टिटी कति हुन्छ, a क्रस b डट दिस कति हुन्छ। त लजिकली सोचौ त यिनी यो a क्रस b यी सबैसित परपेन्डिकुलर छ, त यिनीहरुसितको डट प्रोडक्ट के हुनुपर्छ 0। दुईटा भेक्टर परपेन्डिकुलर छ भने देयर डट प्रोडक्ट मस्ट बी 0, यो त हामीले पहिले पढिसकेका छौं। देयरफोर यहाँ के रिजल्ट लेख्न सकिन्छ, a क्रस b dot a vector is 0 because they are perpendicular. Similarly, a cross b dot b vector is also 0. Similarly, a cross b dot a vector plus minus b vector is also 0. Similarly, a cross b dot b vector plus minus a is also 0। यो स्पेशल रुल हो, यो आफूले चाहिँ याद राख्नु पर्यो। अब अर्को कुरो
ए क्रस बी को यो हालत छ भने बी क्रस ए पनि सेम कन्सेप्ट हो। ए क्रस बी माथि छ भने बी क्रस ए जुन छ नि यसैसित परपेन्डिकुलर तल गइदिन्छ, ठिक उल्टोपट्टि हुन्छ। त दिस विल बी क्रस ए। तब सोच न बी क्रस ए पनि त यो प्लेनसित परपेन्डिकुलर छ, त बी क्रस ए सित पनि परपेन्डिकुलर, बी सित पनि परपेन्डिकुलर, ए प्लस बी सित पनि परपेन्डिकुलर, ए माइनस बी सित पनि परपेन्डिकुलर। त यदि यसको ठाउँमा बी क्रस ए लेखिदियो भने पनि यो रिजल्टमा कुनै चेन्ज आउँदैन। डट प्रडक्ट चाहिँ के हुनुपर्छ, 0 नै हुनुपर्छ। त जे होस् आज हामीले जान्यौँ यो क्रस प्रोडक्ट र डट प्रोडक्टको केही स्मार्ट क्वेसन्सहरू। क्रस प्रोडक्ट अझ छ केही टर्म्सहरू र यो भिडियो धेरै लामो हुन्छ, सबै मैले यो क्रस प्रोडक्टमा आजै राख्न खोजेँ भने। त्यसैले डियर स्टुडेन्ट्स आजले चाहिँ यति गरौँ र नेक्स्ट क्लासमा म क्रस प्रोडक्टको अझ डिटेलमा भन्छु, युनिट भेक्टरहरू ल्याउँछु र डिटर्मिनान्टको फर्ममा चाहिँ क्रस प्रोडक्ट कसरी युज गर्न सकिन्छ यसको बारेमा चाहिँ हामी के गर्छौँ डिटेलमा पढ्छौँ। र यदि जीएस अनलाइन फिजको भिडियो एकदमै राम्रो लागिरहेछ भने प्लिज यसलाई लाइक गरौँ र सब्सक्राइब गरौँ। आजलाई चाहिँ